यदि तपाईहरुको पसल, स्टोर, सेलिङ स्टोर अथवा सर्भिस प्रोभाइडिङ कम्पनी छ जहाँबाट तपाईहरुले चाहिँ विभिन्न किसिमको सरसामानहरु बिक्री वितरण गर्नुहुन्छ अथवा विभिन्न किसिमको सेवाहरु प्रदान गर्नुहुन्छ, त्यस्तो अवस्थामा कस्टमरले पेमेन्ट गरिसकेपछि कस्टमरलाई दिनको लागि बिलको आवश्यकता पर्न सक्छ। त्यस्तो अवस्थामा कस्टमरलाई प्रोभाइड गर्ने बिलको डिजाइन कसरी गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोमा म तपाईहरुलाई स्टेप बाइ स्टेप सजिलैसँग कसरी बिलको डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँहरुलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ मैले एउटा फोल्डर क्रिएट गरेको छु, जेनरल बिल इन एमएस एक्सेल भन्ने एउटा फोल्डर बनाएको छु। यो फोल्डर भित्र चाहिँ म एउटा एक्सेलको फाइललाई क्रिएट गर्दै छु र एक्सेल फाइल क्रिएट गर्नको लागि चाहिँ यो ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्ने र त्यसपछि न्यू भन्ने अप्सन्समा पोइन्टर राखेर यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट एक्सेल वर्कसिट भन्ने अप्सन्समा क्लिक गर्ने हो भने एक्सेल फाइल ओपन हुन्छ र यसलाई चाहिँ म राइट क्लिक गरेर एडिट गर्दै छु। यसको नेम एडिट गर्दै छु, रिनेम गर्दै छु, जसको लागि चाहिँ म टाइप गर्दै छु जेनरल बिल इन एमएस एक्सेल भनेर टाइप गर्दै छु। जेनरल बिल इन एमएस एक्सेल भन्ने नाम दिइसकेपछि म यसलाई इन्टर थिचेर एप्लाई गर्दै छु र यो फाइललाई चाहिँ म राइट क्लिक गरेर ओपनमा क्लिक गर्दै छु र माइक्रोसफ्ट एक्सेल प्रोग्राम ओपन भइसकेको छ र यो वर्क स्पेसमा चाहिँ म एउटा जेनरल बिलको डिजाइन बनाएर तपाईहरुलाई देखाउने छु। सुरुमा सप्लायर्सको नाम लेखौं अथवा कम्पनीको नाम लेखौं अथवा पसलको नाम लेख्ने, तपाईहरुको पसलको नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जे भए पनि एउटा लेख्ने, जसको लागि चाहिँ म एउटा टाइप गर्दै छु र यति गरिसकेपछि हाम्रो जुम इन गरेर हेर्दाखेरि यस्तो देखिन्छ र अब यहाँ भन्दा तल चाहिँ हामीले एउटा बिल बनाउनु पर्ने हुन्छ। बिलको लागि हामीले एउटा फर्मेट बनाउनु पर्ने हुन्छ। त्यो भन्दा माथि म एउटा टाइप गर्दै छु थ्यांक्स फर, यहाँ चाहिँ कस्टमरको नाम राख्नु होला। अनि त्यस्तै गरेर यो डेट चाहिँ अलिकति म डबल क्लिक गरेर एक्सपान्ड गर्दै छु। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ अब बिलको लागि हामीले फर्मेट तयार गर्नुपर्ने हुन्छ, जसको लागि म यहाँनिर टाइप गर्दै छु s.n र यहाँनिर चाहिँ हामीले आइटम राख्नुपर्ने हुन्छ। आइटम अथवा पार्टिकुलर राख्ने हो यहाँनिर। त्यसपछि यहाँ राख्ने क्वान्टिटी राखिसकेपछि यहाँ राख्नुपर्ने हुन्छ रेट पछाडि चाहिँ राख्नुपर्ने हुन्छ अमाउन्ट र सिरियल नम्बर चाहिँ हामीले लास्टमा दिँदा पनि हुन्छ। अहिले चाहिँ म आइटमको नाम राख्दै छु। म यहाँनिर इंग्लिश बुक भनेर टाइप गर्दैछु र यसलाई अलिकति एक्सपान्ड गर्दैछु र यहाँबाट म टाइप गर्दैछु नेपाली बुक। त्यस्तै गरी यहाँ टाइप गर्दैछु म कपी, अनि यहाँ टाइप गर्दैछु म पेन्सिल र यति आइटम्सको चाहिँ म बिल बनाउँदै छु। यसमा एस पनि थपिदिन्छु र यति आइटम्सको चाहिँ म बिल बनाउँदै छु, जसको लागि चाहिँ र यति आइटमको लागि म यसमा यहाँ सिरियल नम्बर टाइप गर्दै छु। जस्तै 1 मैले टाइप गरेँ। त्यसपछि फेरि यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यो देख्न सक्नुहुन्छ यो सानो एउटा पोइन्टमा प्लस आउँछ। यो प्लस आइसकेपछि कन्ट्रोलसँग यसरी ड्र्याग गर्ने हो भने सिरियल नम्बर बन्छ र यति बनिसकेपछि यतापट्टि क्वान्टिटीमा म आइपुगेको छु। क्वान्टिटीमा चाहिँ हामीले अब कति राख्ने, यो चाहिँ क्वान्टिटी 2, यो 2 र यसमा चाहिँ 10 र यसमा पनि मैले टाइप गरेँ 2 र यति टाइप गरिसकेपछि यसको रेट राखौँ। यो चाहिँ म अनुमानित राख्दै छु एक्जाम्पलको लागि।
यति राखिसके पछाडि यो आइटमको चाहिँ यसमा एमाउन्ट निकाल्नु पर्ने हुन्छ। जुन एमाउन्ट निकाल्नको लागि चाहिँ एउटा फर्मुला छ, म त्यो फर्मुला सो गर्दैछु तपाईहरुलाई। फर्स्टमा इक्वल्स टु टाइप गर्ने, त्यस पछाडि क्वान्टिटीलाई लिने, यो क्वान्टिटीमा क्लिक गर्ने, त्यस पछाडि यसको यो सेल आफैले टाइप गर्दा पनि हुन्छ, D13 यसरी टाइप गरे पनि हुन्छ, अथवा चाहिँ हामीले डाइरेक्ट माउसबाट क्लिक गर्दा पनि हुन्छ। क्लिक गरिसके पछाडि बीचमा राख्नुपर्ने हुन्छ मल्टिप्लाई, त्यस पछाडि रेट राखिसके पछाडि चाहिँ इन्टर ट्याप गर्ने हो भनेदेखि इन्टर प्रेस गरिसके पछाडि चाहिँ यसको अमाउन्ट आउँछ। र यो अमाउन्टलाई चाहिँ हामीले सर्टकटको लागि जुन यो 304 अमाउन्ट आएको छ, जुन इङ्ग्लिस बुक 2 वटाको, यसको लागि चाहिँ यसको फर्मुला के थियो भनेर हेर्नु पर्यो भने फेरि तपाईहरुले किबोर्डबाट F2 थिच्न सक्नुहुन्छ। अनि हेरिसके पछाडि फेरि इन्टर थिच्नु भयो भने फेरि एन्सर आउँछ। र यही फर्मुलाको फर्म्याट कपी गर्नको लागि चाहिँ यो सानो पोइन्टमा क्लिक गरेर किबोर्डबाट कुनै पनि बटन प्रेस नगरिकन ड्र्याग गर्ने हो भनेदेखि फर्मुला चाहिँ डुप्लिकेट हुन्छ, सबै फर्मुला डुप्लिकेट हुन्छ। यसरी अटोमेटिकली हामीले अमाउन्टको फर्मुला, क्वान्टिटी इन्टु रेटको फर्मुला चाहिँ हामीले यसरी ड्र्याग गरेर लिन सक्छौँ। र यति गरिसके पछाडि प्रत्येक फर्मुला देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ माथि फर्मुला बारमा हेर्नु होला, इक्वल्स टु D16 इन्टु E16 रहेको छ भने प्रत्येक फर्मुला आफ्नो फर्मुलाको चाहिँ यो फर्मुला बारमा हेर्नु होला। यसरी प्रत्येक एमाउन्टको चाहिँ फर्मुला माथि फर्मुला बारमा सो भइरहेको छ। र यस पछाडि यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईले पछि यहाँसम्म यसरी फर्मुला ड्र्याग गर्नुभयो भने अर्को पनि राख्न सक्नुहुन्छ। यो 0 आइरहेको छ भने पछि पनि तपाईले यहाँनेर थप्न सक्नुहुन्छ। जस्तै मैले 5 टाइप गरेँ अनि ट्याब थिचेर यसमा कुनै एउटा आइटम राखेँ मैले, त्यस पछाडि यसमा मैले 5 लेखेँ र यसमा मैले फेरि 5 लेखेँ भने टाइप गरेर चाहिँ ट्याब थिच्ने हो भने यहाँ 25 आउँछ। यसरी तपाईहरुले फेरि पनि गर्न सक्नुहुन्छ। र यो यसमा चाहिँ नेम पछि राख्ने अनि क्वान्टिटी रेट पछि राख्ने तरिकाले ब्ल्याङ्क पनि गर्न सक्नुहुन्छ, अथवा यी कुराहरुलाई चाहिँ फर्म्याट फेरि पनि रियुज गर्नको लागि चाहिँ यो कुराहरुलाई चाहिँ यसरी डिलिट गरेर राख्दा पनि हुन्छ। र नयाँ कस्टमरको लागि नयाँ पेमेन्ट रिसिप्ट निकालिदिन सक्नुहुन्छ तपाईहरुले, जसको लागि म अहिले चाहिँ कन्ट्रोल Z गर्दैछु। डिलिट गरेको कुराहरुलाई मैले ब्याक गरेँ र यस पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र यति गरिसके पछाडि यहाँ तल राख्नुपर्ने हुन्छ टोटल। यहाँनिर म टाइप गर्दैछु टोटल अमाउन्ट, र यसलाई पनि म अलिकति एडजस्ट गर्दैछु। र यति गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टोटल अमाउन्टको फर्मुला हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ एउटा। त्यस पछाडि यहाँ छ हामीले डिस्काउन्ट दिने भने डिस्काउन्ट पनि राख्न सकिन्छ, डिस्काउन्ट राख्न सकिन्छ। डिस्काउन्ट कति % भनेर यहाँले सो गर्न सकिन्छ। डिस्काउन्ट राख्नुपर्ने भएको छ हामीले यो पटक 10% र यति राखिदिने। त्यस पछाडि यसलाई पनि म एडजस्ट गर्दैछु। र त्यस पछाडि टोटलबाट डिस्काउन्ट दिइसके पछाडि हामीले सब टोटल पनि निकाल्नु पर्ने हुन्छ। सब टोटल निकाल्नु पर्ने हुन्छ यसमा। र त्यस पछाडि भनेको चाहिँ र अर्को टाइटल राख्नुपर्ने हुन्छ यहाँ भ्याट कति % राख्ने भन्दाखेरि नेपाल सरकारको नियमअनुसार मूल्य अभिवृद्धि करको लागि चाहिँ हामीले 13% पे गर्नुपर्छ, जसको लागि चाहिँ 13% टाइप गर्ने, यो पनि समावेश गर्ने। त्यस पछाडि बिलमा अर्को कुरा भनेको चाहिँ अब हामीले छुट दिइसके पछाडि छुटमा हामीले भ्याट जोडेर ग्रान्ड टोटल निकाल्नु पर्ने हुन्छ। जुन ग्रान्ड टोटल चाहिँ कस्टमरले तिर्न पर्ने एक्ज्याक्ट एमाउन्ट चाहिँ यो सेलमा निकाल्नु पर्ने हुन्छ, जसको लागि म सबभन्दा सुरुमा टोटल अमाउन्टको फर्मुला यहाँ इम्प्लिमेन्ट गर्दैछु, जसको लागि इक्वल्स टु SUM सम र ब्र्याकेट ओपन र क्लोज गरे। यो ब्र्याकेट भित्र चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ फर्स्ट अमाउन्ट भनेको चाहिँ हाम्रो 304 रहेको छ। यसको चाहिँ यो सेलको चाहिँ नेम रहेको छ F र यतापट्टि रहेको छ 13, त्यसो भएको हुनाले F13। त्यस्तै गरेर म कोलन्स थिच्दैछु शिफ्टसँग सेमी कोलन्स। त्यस्तै गरेर हाम्रो लास्ट अमाउन्ट रहेको छ 0 भनेको चाहिँ F को कोलममा छ, र त्यस्तै गरेर 0 सिधा लाइन भनेको जुन 17 नम्बरको रोमा छ, त्यो भएको हुनाले म 17 टाइप गर्दैछु र ब्र्याकेट अघि नै मैले ओपन क्लोज गरिसकेको छु। इक्वल्स टु सम F13 भनेको फर्स्ट अमाउन्ट अनि बीचमा कोलन्स, त्यसै गरेर F17 यति टाइप गरेर इन्टर थिच्ने।
यति गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टोटल अमाउन्ट आइसकेको छ र टोटल अमाउन्ट आए सँगसँगै हामीले निकाल्नुपर्ने हुन्छ डिस्काउन्टको 10%। डिस्काउन्ट 10% यहाँ निकाल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ म इक्वल्स टु टाइप गर्दैछु र हाम्रो टोटल अमाउन्टको सेलको नेम राख्दैछु जुन चाहिँ F18 मा रहेको छ, अथवा सर्टकटको लागि हामीले डाइरेक्ट टोटल अमाउन्टको सेलमा क्लिक गर्दा पनि F18 अटोमेटिकली हाम्रो सेलमा चाहिँ फेच हुन्छ। त्यस पछाडि चाहिँ यसलाई चाहिँ हामीले इन्टु डिस्काउन्टको टाइटलमा 10% डिस्काउन्ट दिने भनिएको हुँदा यहाँनिर चाहिँ हामीले 10% नै टाइप गर्नुपर्ने हुन्छ। यति टाइप गरेर प्रेस इन्टर र यति गरिसके पछाडि 10% पनि आइसकेको छ, डिस्काउन्टको 10% अमाउन्ट पनि आइसकेको छ। अब चाहिँ हामीले डिस्काउन्ट 10% चाहिँ टोटल अमाउन्टसँग घटाएर सब टोटल निकाल्नुपर्ने हुन्छ, किनभने छुट दिइसके पछाडि छुट पछिको रकम त निकाल्नै पर्यो। र यसको लागि चाहिँ टोटल अमाउन्टको लागि इक्वल्स टु टोटल अमाउन्टको सेल माइनस डिस्काउन्ट 10% को सेलको नेम, यति टाइपिङ गरेर इन्टर थिच्ने। यो पनि सब टोटल आइसकेको छ। सब टोटल आइसके पछाडि चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ भ्याटको 13%, जुन चाहिँ हामीले यो सब टोटलबाट यसमा निकाल्नुपर्ने हुन्छ, जसको लागि इक्वल्स टु सब टोटलको सेलको नेम F20 इन्टु 13% र यति टाइप गरिसकेर इन्टर थिच्ने र सब टोटलबाट भ्याट पनि मैले निकालिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले ग्रान्ड टोटल निकाल्नुपर्ने हुन्छ। ग्रान्ड टोटल भनेको चाहिँ कस्टमरले पे गर्ने एक्चुअल अमाउन्ट रहेको हुन्छ, जुन कस्टमरबाट लिनुपर्ने एक्चुअल अमाउन्ट चाहिँ अब हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ, जसको लागि इक्वल्स टु सब टोटल प्लस भ्याटको 13%। अहिलेको लागि भनेको चाहिँ हाम्रो F20 भनेको सब टोटलको अमाउन्ट हुन आउँछ भने प्लस F21 भनेको चाहिँ भ्याटको 13% को अमाउन्ट हुन आउँछ। यो दुईटालाई जोडिसके पछाडि कस्टमरले पेमेन्ट गर्नुपर्ने एक्चुअल अमाउन्ट सो हुन्छ, र जसको लागि चाहिँ म प्रेस इन्टर थिच्दैछु र यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ भने कस्टमरबाट लिनुपर्ने एक्ज्याक्ट अमाउन्ट चाहिँ यो रहेको छ। हामीले यति फर्मेट तयार गरिसके पछाडि यसलाई चाहिँ म सिलेक्ट गर्दैछु। सिलेक्ट गरिसकेर यसलाई बोर्डर पनि दिनुपर्ने हुन्छ, त्यस पछाडि टेबलको सेपमा आउँछ। नत्र ए अवस्थामा चाहिँ हामीले प्रिन्ट प्रिभ्यूमा हेर्ने हो भने म देखाउँदैछु तपाईहरुलाई। यस्तो तरिकाको डिजाइन सो हुन्छ, जसमा चाहिँ हाम्रो टेबल हुँदैन। यदि टेबल जुन यो हाम्रो आइटम क्वान्टिटी रेटहरूलाई चाहिँ सेपरेट गर्नुपर्ने हो भने यसको लागि चाहिँ म ब्याक गर्दैछु। यति एरियालाई चाहिँ हामीले सिलेक्ट गरेर बोर्डर पनि राख्नुपर्ने हुन्छ, जुन चाहिँ होम ट्याबभित्र फन्ट ग्रुपको यहाँनिर बोर्डर्स भनेको छ। बटन बोर्डरमा क्लिक गरिसके पछाडि चाहिँ अहिले हाम्रो अप्सन्सलाई चाहिँ अल बोर्डरमा चेन्ज गरिदिने र यसलाई एप्लाई गरिदिने। यति गरिसके पछाडि यो बोर्डर एप्लाई भइसकेको छ र यही बेला चाहिँ म एकचोटि फेरि तपाईहरुलाई प्रिन्ट प्रिभ्यू देखाउँदैछु र यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ एउटा टेबलको रूपमा चाहिँ हाम्रो बोर्डरले काम गर्न थालिसकेको छ र यति गरिसके पछाडि अब हामीले ब्याक गर्ने एकचोटि र अब हाम्रो डिजाइनको तलबाट हामीले टाइप गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ द सम अफ कति हुने हो अब, अथवा चाहिँ यो अमाउन्टलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ ओन्ली। यो तरिकाले गर्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको चाहिँ यहाँ तल चाहिँ सिग्नेचर गर्ने ठाउँ राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ म यहाँ टाइप गर्दैछु अथोराइज सिग्नेचर। यति टाइप गरिसके पछाडि यहाँ माथि चाहिँ हामीले एउटा लाइन राख्नुपर्ने हुन्छ, जसको लागि यो दुईवटा सेललाई चाहिँ म मर्ज गर्दैछु। मर्ज गरिसके पछाडि शिफ्टसँग माइनस अर्थात् अन्डरस्कोर यसरी टाइप गर्नुपर्छ। त्यस पछाडि चाहिँ यो एउटा लाइनको रूपमा कन्भर्ट हुन्छ र यति गरिसके पछाडि यो ठाउँमा चाहिँ हामीले अथोराइज सिग्नेचर राख्नुपर्ने हुन्छ र यति गरिसके पछाडि चाहिँ नर्मली जेनरल बिल तयार भइसकेको छ र यसमा अन्य कुराहरू थप्नुपर्ने छ अथवा चाहिँ यसमा केही टर्म्सहरू राख्नुपर्ने छ भने यो ठाउँमा तपाईले राख्न सक्नुहुन्छ। जस्तै तपाईहरुको पेमेन्ट भइसके खरिद गरेको सामान फिर्ता हुने छैन, लाइक यस्तो कुराहरू चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। अथवा चाहिँ फिर्ता गर्नु परेमा यति प्रतिशत
चाहिँ अमाउन्ट कट्टा गरिनेछ, यस्तो खालको टर्म्सहरू यदि राख्नु पर्यो भने यो एरियामा राख्न सक्नुहुन्छ। अनि जसको लागि यो ठाउँ पुगेन भने यहाँ राइट क्लिक गरेर इन्सर्टमा क्लिक गरेर तपाईहरुले रोज अथवा कोलमहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै म रो एड गरेर देखाउँदैछु। हो यसरी यहाँ ठाउँ पुग्ने गरी तपाईहरुले एड गर्न सक्नुहुन्छ। यस्तोमा चाहिँ तपाईहरुले आफ्नो टर्म्सहरू लेख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। र फाइनली यसलाई म जुम आउट गरेर हेर्दैछु र यस्तो डिजाइन बनिसकेको छ। र जुम इन गरेर हेरौँ, यस्तो बनिसकेको छ। र अब यति डिजाइनलाई चाहिँ तपाईहरुले यसरी सिलेक्ट गरेर आउटसाइड बोर्डर पनि दिन सक्नुहुन्छ। यदि बोर्डर नराख्ने हो भने यतिकै पनि तपाईहरुले प्रिन्ट गरेर दिन सक्नुहुन्छ। एक्चुअली म तपाईहरुलाई फेरि प्रिन्ट प्रिभ्यू देखाउँदैछु। जस्तै फाइलमा क्लिक गरेर प्रिन्ट अप्सन्समा क्लिक गर्ने भने यहाँनिर प्रिन्ट प्रिभ्यू सो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो जेनरल बिलको डिजाइनको प्रिन्ट प्रिभ्यू यस्तो आइरहेको छ। र यसरी तपाईहरुले पनि तपाईहरुको पसल, संस्था, कम्पनी वा सर्भिस प्रोभाइडर कम्पनीहरुको लागि जेनरल बिल बनाउनु पर्यो भने माइक्रोसफ्ट एक्सेलको प्रयोग गरेर सजिलैसँग बनाउन सक्नुहुन्छ। आशा छ तपाईहरुले यो भिडियो बुझ्नु भयो नै होला। भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र शेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। किनभने म यस्तै उपयोगी भिडियोको साथमा फेरि उपस्थित हुनेछु भन्दै भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।